गाइज म यहाँनिर आज बगैँचातिर म आइरहेको छु आँपहरू फलिरहेको गाइज हाम्रो बोर्डमा आँप फले हो ल हेर्नुहोस् यहाँनिर केराहरू पनि हो केरा पनि फलिरह यतापट्टि एउटा छ यतापट्टि एउटा छ होइन गाइज देन यहाँ कफीहरू पनि छ कफी हो यो कफीहरू फलिरहेछ म लिची टिप्छ त गाइज ए यहाँ आयो नि भेटिने जिल्ला त्यो त हे गाइज ल हेर्नु त्यहाँ यस्तो खानुपर्छ कफी पनि है गाइज हाम्रो कफी फलायो टन्नै म यहाँ टिप्दैछु गाइज लिची मम्मीले लिची टिपिसक्नु भएछ सबै अलिअलि बाँकी थियो म चाहिँ त्यही यतापट्टिको टिप्न आएको क्या अब लास्टमा भएपछि पाकेपछि झन् मिठो हुन्छ भनेर आएको हो म लास्टै मिठो छ गाइज माथि रहेछ यतातिर गाइज ल म यहाँनिर झोडाले हालेर झुन्डाउँछु हाम्रोमा ऊ त्यहाँ आरू पनि फले है गाइज अनि त्यसपछि अर्को एभोकाडो पनि छ यतापट्टिबाट टिप्यो लिचीलाई हेर्नुहोस् गाइज ए लिची हेर्नु थियो गाइज अलिअलि छ है गाइज मम्मीले अस्ति टिपिदिएर गर्नुभएछ म यहाँनिर आज चाहिँ म टिप्न आएको छु लिची हेर्नुहोस् गाइज म चाहिँ यहाँनिर अब टिपेर खाइरहेको छु त्यहाँ माथि चाहिँ झुपा छ होइन त्यो रुखमै चढ्नुपर्छ त्यो रुखमा चढ्न अहिले पोसिबल छैन तर म यहाँबाट आई विल ट्राई होइन गाइज एक झुपा त आउँला जस्तो है गाइज एक झुपा चाहिँ टिपेँ मैले गाइज एक झुपा टिपेँ जानु कस्तो दामी छ नि अलिअलि हरियो रहेछ त्यही तर मलाई ठिक त आयो अलिअलि हरियो छ गाइज हेर्नुहोस् म अझ के देखाउँछु होला गाइज है म अब चाहिँ पुग्यो मलाई यो लिची मैले टन्नै खाइसकेँ आफ्नै करेछ बारीको अर्ग्यानिक लिची हो गाइज है अर्ग्यानिक ल गाइज मैले अलिअलि टिपाइन्छु त्यहाँ म काटेर लग्छु होला गाइज म अब तपाईँहरूलाई म अर्को देखाउँछु यहाँ भइहाल्यो हो न आँपको बोट छ यो आँपहरू फलिरहेको अलिअलि यतापट्टि अरू चिजहरू पनि देखाउँछु म गाइज है अहिले देखाइहाल्छु जस्ट मिनेट लेनु गाइज यो निवा पनि यो बिमिर हो यो होइन यो बिमिरो पनि फलेको छ हाम्रोमा यो चाहिँ हामीले त तिहारमा काम लाग्छ कि त्यस्तै दसैँमा काम लाग्छ के अरे होइन यहाँ पनि छ यहाँ माथि छ यो चाहिँ आरूको बोट हो गाइज है आरू पनि छ हाम्रोमा
अनि मैले त्यहाँ गएर देखाउँछु एभोकाडो गाइस है यहाँबाट टिप्न मिल्छ अझै ठुलो हुँदैछ यो ठुलो भएपछि टिप्नुपर्छ एभोकाडो हेर्नुहोस् गाइस है बोट चाहिँ हाम्रो एउटा माथि छ यो माथि टुप्पासम्म फलेको टन्नै हाम्रो आलुपोखडा पनि छ गाई चाहिँ आलुपोखडा अनि म यो दुइटा टिप्न जान्छु गाइज अब हेर्नुहोस् गाइज काच्चा हो क्या हो पाका छैन गाइज यो पाक्ने बेला भएको छैन अझै पाक्ने नै वाला छ यो टन्नै पाकेपछि खान्छु देखाउँछु म तपाईँहरूलाई हेर्नुहोस् बेकारको वेस्ट भयो यो खाइदिउँ अमिलो हो लास्ट अमिलो ऊ हो गाइज यो हाम्रो अर्को बुढको कटर पनि छ गाइज है गाइज हेर्नुहोस् हाम्रो यो आरुको रुख हो है फलिरह टन्नै फले हो यो पनि तर के गर्ने यत्रो धेरै फले हो कसले खाने हो मैले खाइहाल्छु म त यहाँ चढेर भने पनि जान्छु यहाँ गाइज म त यहाँ चढिदिइसकेँ गाइज हेर्नुहोस् गाइज हाम्रो यहाँ चढिसकेँ म ल ओहो गाइस यहीँ छ ल यसरी टिपिदिन्छु ल म यत्तिकै छ क्या अहिले यसलाई टिप्नु यसलाई टिप्ने टन्नै छ गाइस हेर्नुहोस् त गाइज यहाँ हेर्नु न इतना खुसी कति धेरै हो नि गाइज म सानो हुँदाखेरि रोपेको बोटहरू क्या सबै हो यसमा मैले पनि धेरै बोट रोपेको छु एभोकाडोको मैले रोप्या हो जिममा अलिकति बवाल स्टामिना हुन्छ भनेर अनि त्यसपछि दिदीले रोप्या नि मैले रोप्या भनिदिन्छु म धेरै जस्तो दिदीले रोप्या पनि मैले रोप्या हो यो भन्छु क्या यो पनि दिदीले रोप्या हो तर भिडियोमा चाहिँ मैले रोप्या भन्छु क्या अनि मैले म्याङ्गो आँप पनि मैले रोप्या हो हाम्रो उतापट्टि नि अर्को बगैँचा नि छ होइन त्यहाँ फलफुल मात्र फल्छ घरमा पनि रोप्या छु गाई जस्तै छ निउवा पनि छ तर निउवा चाहिँ मलाई मन पर्दैन दिदीहरूलाई मनपर्छ निउवा चाहिँ अमिलो यता फलेको तर्नै उता माथिल्लोपट्टि त्यहाँ यहाँ पनि फलेको त्यो निउवा चाहिँ दिदीहरूलाई मनपर्छ मलाई मन पर्दैन गाइस है अमिलो हुन्छ म यहाँबाट यस्तो हाम फालिदिउँ त गाइस यस्तो गइदिन्छु ल गाइस यस्तो लिनु पऱ्यो कफीहरू रोपेको छु मैले 100 पिस
होइन तिमीहरू ठुलो भएपछि गाइजलाई हेर्नुहोस् यहाँ निवा शान्ता दिदी र सीता दिदीले मिस गरिरहनु भएको छ निवालाई एउटा टाइममा यति ठुल्ठुलो हुन्छ कफीहरू टन्नै रोपेको छ मैले गाइज कफी मनपर्ने भएर हुन्छ राम्रै हुन्छ यो पनि राम्रै भयो क्या रोकेर फेरि कटाएर